हेलो एभ्रिवान, गुड मर्निङ, सम्पूर्णमा नमस्कार। सर्वप्रथम यही आउँदै गरेको नेपाली हिन्दूहरूको महान चाड तिहार र छठ पर्वको पावन अवसरमा म मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र शुभेच्छुक मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चाहिँ म आफ्ना प्यारा विद्यार्थी भाइ बहिनीहरूका लागि एकदमै खुसीको खबर लिएर आएको छु। र त्यो खुसीको खबर के हो भने दशैं तिहारको लामो बिदालाई सदुपयोग गर्दै मैले एउटा CLC सर नाम गरेको मोबाइल एप्लिकेसन डिजाइन गरेको छु। र यो एप्लिकेसनमा तपाईहरूले सम्पूर्ण किसिमका टिचिङ लर्निङ मेटेरियल्सहरू एकै ठाउँभित्र एउटै एप्स भित्र एउटा फिङ्गरप्रिन्टको सहाराले चाहिँ पाउन सक्नुहुनेछ। र यो एप्स भित्र जस्तै कि PDF नोट्सहरू, लेक्चर भिडियोजहरू, लाइभ क्लासेसहरू र अन्य थुप्रै फिचर्सहरू रहेका छन्। एप्लिकेसन डाउनलोड गर्नको लागि एप्लिकेसन डाउनलोड लिंक मैले माथि क्याप्सनमा र कमेन्टमा राखेको छु। सो ती लिंकको सहायतामा एप्लिकेसन डाउनलोड गर्ने र एप्लिकेसन भित्र गएर एक्सप्लोर गर्ने। साथै हामी अहिले एप्लिकेसनको टेस्ट फेजमा छौं, त्यसैले यदि भित्र कुनै पनि किसिमका बक्सहरू भेटिएमा एप्लिकेसन भित्र भएको प्रोफाइल बटन क्लिक गरेर बक्सहरू रिपोर्ट गरिदिन समेत अनुरोध गर्दछु। र सम्पूर्ण बक्सहरू हटिसकेपछि र यो एप्लिकेसन 1 महिना टेस्ट भइसकेपछि हामी प्ले स्टोरमा राख्नेछौँ र एप्लिकेसन प्ले स्टोरबाट समेत डाउनलोड गर्न सकिनेछ। र एप्लिकेसनमा लगइन कसरी गर्ने भन्ने कुराको जानकारीमूलक एउटा सर्ट भिडियो हेरौँ है त। Ashlia introduces CLC Sir app for best learning of students in collaboration with lecturer Tihar Chhath Sir. Welcome to CLC Sir, designed to enhance your learning. Here's the login screen you'll see upon opening the app. Enter your username and password in the designated fields. Make sure to input your credentials carefully. Click the login button to access your account. Remember to create a strong password for security. A successful login will lead you to the main dashboard. Feel free to explore all the features after logging in. You can also log in using your Google account for convenience. After logging in, you'll see the course selection page. Properly select the grade in which you belong to. You can download it from Ashlia website. अन्तिममा मेरो मेहनतलाई देखेर सर तपाईले कस्तो किसिमको एप्लिकेसनको जरुरत छ, म चाहिँ डिजाइन गर्न सक्छु है, तपाईको लागि एउटा सानो गिफ्ट बनाउन चाहन्छु है भनेर चाहिँ सो स्फूर्त रूपमा मलाई सहयोग गर्ने मेरा एकजना प्रिय विद्यार्थी जो अहिले 12 क्लासको सेक्सन जी मा पढ्दै हुनुहुन्छ विशाल रेग्मी भाइलाई यस महान कार्यमा पूर्ण सहयोगको लागि म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।